अन्त लास्टै हल्लिँदै यसो बाहिर म हिँड्दैछु है बाहिर बाहिर ल्याएर अनि त्यसपछि हामी चाहिँ यतातिर आउँदैछौँ भनेर म भन्दिनँ। के छ दिदी सन्चै आजकल त्यो चाहिँ एकदम बगाले धेरै हावा चलिरहेछ एकछिन हो पकडा हो लास्टै चाँडो यार रिप्लाई दिएन आजको राइडर मिस्टर डेभिड जिआरजी एकदम मोबाइलसँग राइड हान्दै हुनुहुन्छ उहाँ चाहिँ एकदम गर्छ डाँडा काँडा आउँदैछ बिस्तारी बिस्तारी ल दस हामी त्यो एमाजोन भन्न आइरहेको क्या मलाई फेरि छ्या हाम्रो चाहिँ स्कुटर हामी चाहिँ आज स्कुटरमा है फेरि सक्दैन नि फेरि नेपाली हो स्कुटरमै हिँड्नुपर्छ के छ मम्मी ठिकै हुनुहुन्छ होला नि म पनि यता सन्चै छु आरामै छु खाएको छु त्यही दिन है त्यही हो कालो छ रोड एकदम बबाल छ स्कुटर हाम्रो एकदम दामी छ हाउ पनि दामी छ अनि के छ त मेरो फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला एकदम सबैजना यहाँ हेर्नु काठमाडौँ झोर काठमाडौँ त्यो दोष झोर भन्ने अर्कै ठाउँ होइन त आउट अफ भ्याली हो क्या चाहिँ हामी अनि के हो भने कलेजमा पनि तिमीहरू देख्छ जस्तो साथीहरू त्यस्तो नगरिदिनु न भने मसँग छ नि त अनि तिमीहरू कल गरेर गर्ने हामी यहाँ बाहिर यस्तो गरिरहेको छौँ यहाँ यस्तो के छ तिमीहरू काम लाग्दैन तिमीहरूमा भविष्यमा त्यही हो मेरो बाउको गाडी हेर्नु कस्तो दामी के छ अङ्कल के छ यो चाहिँ मेरो अङ्कलको गाडी है यो चाहिँ अन्त अङ्कल सन्चै हुन्छ होला नि गाडी खाली रहेछ के छैन ल घाम तार्नुपर्छ क्या यहाँ बसेर यहाँ चाहिँ घाम तार्दैछु होइन अनि सबजना आनन्दै हुनुहुन्छ होला म पनि एकदम आनन्दै छु घाम तार्ने भए आउने जस्ट बदाम नि ल्याउनु पर्छ क्या बदाम सदाम यसो हल्का फुल्का बदाम ले लो कच्चा हाम्रो डेभिड जसी उता छ है कसैले तपाईँहरूको सिआरलाई मिस गरिदिनुहुन्छ उहाँ हुनुहुन्छ बसिराख्नु भएको छ खै त नि हाम्रो साथीहरू गायब हुनुभयो त्यही हो यस्तो बबाल छैन यी ढाम बाटो एकदम यो चाहिँ के अरे नगर जाने बाटो हो अनि त्यसपछि के भन्नु अरू मलाई कतिले सम्झिराख्नु भएको छ यसो कमेन्ट गरिदिनु होला कुन दोष यो यस्तै हो अनि मेरो त गाँड फड्किनु भयो केटा हो के भन्नु गाह्रो छ गाँड फड्किने भयो के छ आन्टीहरू सन्चै हुनुहुन्छ म एकदम सन्चै छु खोइ रिप्लाई दिँदैन गाह्रो छ मलाई पनि अनि केटाहरूको अब छुट्टी कस्तो भइरहेको छ जाडो महिना हाम्रो त छुट्टी देखाएन है एक्जाममा नि फेल हुने सङ्केत देखिसक्यो 6वटामै अस्ति नि फेल भएको थिएँ होइन
यो फेरि यहाँ तपाईँले रिजल्ट हेर्न पाउनुहुन्छ होइन म पनि फेल हुनेछु भन्नु कहिले भन्छु जस म फेलै होइन त्यसपालि ढुक्कले फेल हो क्या ममा गाह्रो छ अङ्ग मलाई नि बुलेट दिनु न केही छैन त्यसो अङ्कलले दिँदैन होला मलाई चलाउनु टक्क केटाहरू आउँछ होइन त्यसपछि म अनि बनाउँछु है त के हो अहिले चाहिँ म एकछिन घाम तापेर फर्केँ फेरि केटाहरूले तल बोलाएर सरकार फेरि तलतिर जानु पऱ्यो हामी अब यसो ल्याएर तल गएर एकछिन भेट्यो भाइ तल बाई बाई बारीमा के छ कता नि हो सिधै र सिधै रे त्यो जङ्गलहरू सन्चै हुनुहुन्छ होला यसो हामीलाई नि अलिक पैसा खान्छ नि त फेरि स्कुटर कडा खान्छ फेरि खतरा हाम्रो स्कुटर फेरि अरूको तान्दैन हाम्रो तान्छ ल चढ्यो फाइनली अनि गाह्रो छ के हो पम्चर भयो क्या ओहो स्कुटर छैन हाम्रो बप्पाल डाँडा हेर्नु त ल कस्तो दामी छ अनि मेरो क्यामेरा यस्तो कि यहाँ हेर नि त्यसमा कस्तो हरियो देखा क्या मा कस्तो क्या कन्डै दिन्छ यत्तिकै फर्किसक्यो क्या केटा हो यहाँनिर उतै पनि टक्क लाएर अब म दौडिन्छु है केटा जय भगवती गाडी फर्क्यो अबि कस्तो थाकिया छ झन्डै कहाँ फर्क्यो अबि ल चढ्यो एकछिनै म थाहा सो होइन त गाई हामी चाहिँ यहाँ टक्क माथिबाट टक्क आएर यस्तो गरेर एकछिन चिलमा बसेर गइहाल्छ अब जान आँटिसक्यो होइन हामी चाहिँ यहाँ केटाहरू चाहिँ टक्क यस्तो आएर फोटो खिच्दैछ हाम्रो क्यामराम्यान उतै हुनुहुन्छ त्यही हो यता केटाहरू छ होइन साथीहरू जस्तो मेरो नाम के भन्नु विशेष शेरचन गएर टक्क फेसबुकतिर फलो हानिदिउँ उसलाई पनि टक्क लगाएर हामी फेरि यहाँ आइफोन छ यो अनि हाम्रो सरको दोस्तको नाम भनिदेऊ त सुनिल गुरुङ केटी टक्क ल्याएर अझै पट्यौँ हामीले धेरै पार्टी खानु पाऊँ अझै हामी जान आँटेको यहाँबाट यस्तो बबाल भ्यूहरू छ है त्यही अब गएर देवी दोस्तको मान टक्क ल्याएर म के बिरयानी खान्छु टक्क ल्याएर है त्यस्तै हो यहाँ बाइकहरू पनि टक्क ल्याएर जान आँटेको हामी चाहिँ अनि त्यही हो त के छ तपाईँहरू जल्दी भनेर म कसरी भन्ने म भन्दा गरिसक्यो अब एकछिन बाटो जाँदाखेरि बनाउनु पर्छ तर के यो ठाउँको नाम चाहिँ जोरभन्दा अलिकति माथि थियो हो माथितिर एकदम बबाल छ होइन रुकाउनु भएन आउनु भएन आएको छैन होइन टक्क लगाएर गरिदिनु त्यसहरू सन्चै हुन्छ हामी चाहिँ साथीहरू अगाडि जाँदैछ हामी पछाडि डिफर मात्र गर्छु त्यही हो सन्चै हुन्छ
भाइहरू के रेस खेलिदिने हामीसँग भने भाइहरू फुटबल खेल्दो रहेछ त्यहाँ र बब्बाल देउ जसले सही चले दाँडै चलाएर होइन एकदम झर्ना चाहिँ त्यस्तो भइरहेछ टक्क लगाएर भाइ थाकेर रमाइलो भयो आज सुहाललाई चाहिँ लाने गएको थियो बाहिरतिर त्यही मम्मी मम्मी टक्क कोडाभित्र मम्मी टक्क लगाएर खोइ त खोल्नु त थाक्यो आज त लास्टै छ के छ मेरो मम्मी चाहिँ यहाँनिर ढाक्का लगाएर सुतेर बसिरह होला यहाँको ठाउँमा भ्लग बनाउँदै आयो त पुरा त्यो के अरे झोल मोमो खाएर मलाई त के फोटो मात्रै पठाउने मोमो चाहिँ खोइ मलाई चाहिँ मोमोसम्म छैन के त अनि झोल मोमो अनि खायो हे गाइस सी यु नेक्स्ट भिडियो बङ्गुरको मासु ल्याउने आज बङ्गुरको मासु आज मासु बङ्गुर मासु है त्यो त यो भिडियो यति नै होइन Thank you for watching this video. See you in next video. Till then, bye bye. Love you.